बालेन शाह प्रधानमन्त्री बन्ने र प्रधानमन्त्री केपी शर्मालाई थ्रेट गर्ने के समझ ब्रदर बालेन बालेन भन्छ को बालेन भन्छ खाजा खाने भाइ बालेन शाह हो कि महादेव शाह हो बालेन शाह यस्तो संगीत हो। नमस्कार, म बालेन्द्र शाह। त्यस्तो दारी पालेको भेट्यो भने बालेन हो तपाईँ बालेन बालेन भन्छ को बालेन भने बालेन शाह गजेडी हो। यसको एक दिन जन अनुमोदित प्रधानमन्त्री हो, लेखेर राख्नुहोस्। म हो प्रधानमन्त्री। हर्क सामङजीलाई के भन्छु भन्दाखेरि उहाँलाई भन्छु चुनावै नलड्नुहोस्। नसिका मलाई नसिका तेरो शैली नसिका। हाम्रो अर्काजी चुनावमा उठ्नुपर्छ, पार्टीको गर्नुपर्छ, उहाँको विषयमा पनि आऊ भित्र 5 वटा सिट जितेर जानुहुन्छ, के चाहिँ गर्नुहुन्छ भन्नुहोस्। केटी भन्दा आहा गर्ने त्यसको ठुलो चलखेल भएको छ र अन्तर्राष्ट्रिय लगानीमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गरेर प्रधानमन्त्री बनाएर यो देश कब्जा गर्ने विदेशीको खेल चाहिँ सो बालेन शाह भन्ने कुरा त सबैलाई थाहा छ। गलत छ, यो एकदम गलत कुरा। तर बालेन प्रधानमन्त्री हुने त मैले घोषणा गरेँ, बालेन भनेको भित्ते प्रधानमन्त्री मात्रै हो भनेर। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थियो। No Balin, protection of private property and industrial area, industrial structure, only no Balin. यसपालि चुनावको मुद्दा यही हो। अंग्रेजी धेरै छोडे केटोले 2 बार तलाई है। If you wanna fuck in English bitch, ride on and go chase her people. See you trying to talk in English miss, I am the professor. Result? आइएको मधेसिया छौड़ा प्रधानमंत्री बनेला है, वहीला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है, वहीला घंटी में वोट रहे के। हम मधेस का बेटा है भने एउटा कुरा हो त, हम मधेस का छाउरा है भनेपछि छाउरा भने के हो त भन्ने बुझ्नु। अन्डरडगको कुकुर सानो पप्पीको जस्तो भुकाई, गाजा मात्र खाएर गिदी पुरै सुकाइस, भएको सानो इज्जत पनि हिजो बस पार्कमा नाचेर लुटाइस। एक हिसाब हुन्छ तिमीहरुको, पाइ हिसाब हुन्छ तिमीहरुको। रवि र बालेनजी चाहिँ प्रधानमन्त्री बन्ने होइन, अब रसको प्रधानमन्त्री होइन, एउटा राम्रो टेली सिरियल अथवा राम्रो फिल्म बनाएर त्यसको प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ म देख्छु। रवि र बालेन तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ। 2-4 दिन पछि कान्छ त्यही मान्छे हो प्रधानमन्त्रीबाट मलाई निकाले। मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै हुन्छ। कांग्रेसले पैसा दिन्छ भने लिनुस्, एमाले मासु भात दिन्छ भने खानुस्, कुनै आपत्ति छैन। माओवादीले टोपी दिन्छ कि जुत्ता दिन्छ लाउनुस्। कांग्रेसले बोलाएर 400-500 दिन्छु भन्थ्यो, 450 मात्रै दिएछ भने पनि फेरि फर्केर फोन गरेर क्यूआर मा त्यो 50 रुपैयाँ पनि माग्नुस्, हामीलाई कुनै पनि आपत्ति छैन।